नमस्कार। आँखीझ्यालमा तपाईलाई स्वागत छ। आज हामी जलवायु परिवर्तन अनुकूलन कार्यक्रममा भ्रष्टाचारको प्रश्न र कृषि कर्ममा युवा जस्ता सामग्रीहरू देखाउनेछौँ। हामी कहाँ भ्रष्टाचारले हरेक क्षेत्रमा जरा गाडेको छ। जोसुकै सरकारमा गए पनि भ्रष्टाचारको प्रश्न नउठेको उदाहरण छैन। सुशासन मात्र कल्पना भएको छ। अनुसन्धानहरूले यस्तै समस्या जलवायु परिवर्तन अनुकूलनका कार्यक्रमहरूमा पनि देखाएको छ। मनग्गे खर्च नगण्य परिणाम यस्ता कार्यक्रमहरूको नियति नै बनेको छ। यसैबीच ट्रान्सपरेन्सी इन्टरनेसनलले यसबारे चेतना फैलाउने र सम्बन्धित पक्षलाई पारदर्शी र जवाफदेही बनाउने प्रयास गरेको छ। एक विशेष भिडियो सामग्री। हिमालमा हिउँ छैन, काला पत्थर देखिन्छ। समुद्रमा पानी बढेर समुद्र मालदिव जस्तो देश डुब्ने बेलामा आयो। आगलागी हुन्छ, सुक्खा छ। यो सन् 50 त बडो विचित्र रूपमा आइरहेछ। पहिला यस्तो थिएन र हजुरबा? पहिला कस्तो थियो त? पहिला कहाँ यस्तो थियो र नातिनी? पहिला त बर्खा लागेपछि पानी आएपछि मूल फुट्थ्यो। म नातिनीको उमेरमा देखेँ त स्वर्गै थियो, अर्कै थियो नेपाल। हरियाली, शीतल, बेलामा पानी आउने, बेलामा घाम लाग्ने, अनि कुहिरो लाग्ने, हिउँ पर्ने, तुसारो पर्ने, यस्तो पो थियो त हो पहिले त। यस्तो थियो पहिला? ओहो, अब हामीले यस्तो देख्न पाउँछौँ त? सन् 2050 मा हजुरबुबा पुस्ता र नाति नातिना पुस्ता बीचको संवाद यस्तै होला सायद। हजुरबुबा पुस्ताले पहिलेको अवस्थाको व्याख्या गर्दा हरियाली वातावरण नदेखेको नाति नातिना पुस्ता छक्कै पर्नेछ। 6 दशकको पत्रकारिता यात्रामा अधिकांश समय वातावरण पत्रकारितामा केन्द्रित हुनुभएका वरिष्ठ पत्रकार भैरव रिसालको अनुभव र कल्पना मात्र होइन, यो विज्ञ र वैज्ञानिकहरूको चेतावनी पनि हो। उनीहरूका अनुसार पृथ्वीको तापक्रम वृद्धिलाई 1.5 डिग्रीमा सीमित राख्न सकिएन भने सन् 2050 सम्ममा पत्रकार रिसालले कल्पना गरेको जस्तै अवस्था हुनेछ। सन् 2000 को पहिलो 50 वर्षमा बढ्दो सहरीकरण, वन जङ्गल फडानी, बस्ती सराई, कोइलाको प्रयोग, फ्याक्ट्रीको धुवाँ, प्रदूषण, पेट्रोलियम पदार्थ, गाडी, एयर कन्डिसनबाट निस्कने ग्यास आदि कारणले गर्दा पृथ्वीको तापक्रम बढ्न गई यस्तो कहाली लाग्दो अवस्थामा पुग्यो। जलवायु परिवर्तनका कारण अधिक जोखिममा पर्ने मुलुकहरूको सूचीमा नेपाल पनि रहेको छ। अब जलवायु परिवर्तन कम गर्न कार्बन तटस्थता, जलवायु वित्त, प्रकृति संरक्षण, कोइलादेखि सफा ऊर्जा, हरित अर्थतन्त्र उन्मुख, ऊर्जाको मितव्ययिता, अनुकूलन र न्यूनीकरणका लागि धेरै काम गर्नुपर्ने कुरा सन् 2019 को COP25 मा नै उठेको हो। त्यसो त नेपाल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCCC को पक्ष राष्ट्र भएसँगै सन् 1994 देखि नै सम्बन्धित कार्यमा सक्रिय रहँदै आएको छ। 2065 मा राष्ट्रिय अनुकूलन कार्यक्रम तयार गरी विभिन्न परियोजना सञ्चालन भएका छन्। 2067 मा स्थानीय अनुकूलन कार्ययोजना अनुरूप समुदाय केन्द्रित योजनाहरू सञ्चालनमा रहेका छन्। विक्रम सम्वत 2076 सालमा जलवायु परिवर्तन नीति तर्जुमा गरी लागू गरिएको छ। 2010 पछि यताको ब्याकग्राउन्ड हेर्नुभयो भने जलवायु परिवर्तनमा नीतिगत तहमा र संरचनागत तहमा नेपालले फड्को मारेको देखिन्छ। यसरी फड्को मारिरहँदा 2010 मा राष्ट्रिय स्तरको अनुकूलन प्लान र 2011 को चाहिँ पहिलो जलवायु नीति, यी दुईवटा डकुमेन्टले एकदमै धेरै अब मार्ग प्रशस्त गरेको अवस्था हो। जब हामीले सन् 2015 मा नेपालको नयाँ संविधान आयो, हामीसँग 3 तहका सरकारहरू भए,
र अहिले पछिल्लो समयमा हामीले जुन राष्ट्रिय जलवायु नीति 2076 अथवा सन् 2019 ल्यायौँ, यो पछिल्लो सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट हो। यसका साथसाथै हामीले वातावरण संरक्षण ऐनको परिच्छेद 4 मा जलवायु परिवर्तन सम्बन्धी विशेष व्यवस्था गऱ्यौँ र हामीले स्थानीय अनुकूलन योजना बनाउनको लागि 753 वटा स्थानीय सरकारहरूलाई मध्यनजर गरेर स्थानीय अनुकूलन संरचना पनि हामीले तयार गरिदिएका छौँ। यसरी अहिले पनि प्रभावको जोखिममा रहेका क्षेत्र समुदाय लक्षित अनुकूलनका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, तर पनि जलवायु परिवर्तनको असर बढ्दो छ। कार्यक्रम र गतिविधिहरू सञ्चालन गरेर मात्र त्यसको प्रभाव नदेखिने रहेछ भन्ने कुरा अब स्पष्ट भइसकेको छ। सन् 2019 मा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले गरेको अध्ययनले जलवायु परिवर्तनका कार्यक्रमहरूमा आर्थिक सुशासनको अभाव देखाएको छ। यस अध्ययनले पारदर्शिता, सुशासन, जवाफदेहिता, जनसहभागिता आदि विषय व्यावहारिक रूपमा आत्मसात गर्नुपर्ने आवश्यकता औल्याएको छ। सुशासन तथा प्रवर्धन र भ्रष्टाचार विरुद्ध आवाज उठाउँदै आएको संस्था ट्रान्सपरेन्सी इन्टरनेसनल TI नेपालले अहिले यही विषयलाई बहसमा ल्याएको छ। अब जलवायु परिवर्तनको जुन नीति छ, पोलिसी छ, क्लाइमेट चेन्ज पोलिसी 2011, अब त्यसले के भन्छ भने 80% जति फन्ड चाहिँ टोटल फन्ड एभाइलेबल फन्डको 80% चाहिँ समुदायमा जानुपर्छ भन्ने छ मुख्य। अब हामीले त्यसको पनि त्यो पाटो पनि अध्ययन गर्दै जाँदाखेरि 80% होइन 50% पनि कम पुगेको देखिएको छ है। अनि त्यो किन भयो त भन्दाखेरि अब धेरै जसो चाहिँ कसै कसै लजिस्टिक, प्रशासनिक र अरू कुराहरूमा बढी खर्च भएको पाइएको छ। अर्को एउटा कुरा भने दोस्रो कुरो के छ त भन्दाखेरि यो क्लाइमेट चेन्ज भनेर जुन फन्ड आए पनि क्लाइमेट चेन्ज एडप्टेसन चाहिँ एउटा हो भने रेगुलर विकास अर्को कुरा हो। धेरै जसो चाहिँ के भन्छ रेगुलर डेभलपमेन्टको कुराहरू गर्दाखेरि रेगुलर डेभलपमेन्टको पक्षमा चाहिँ खर्च भएको देखिन्छ, तर यही क्लाइमेट चेन्जमै भयो अथवा यो एडप्टेसन भयो भन्न गाह्रो छ। त्यही कारण त्यो एडप्टेसन र रेगुलर डेभलपमेन्टको ठ्याक्कै डिमार्केसन नभइदिएको हुँदाखेरि अहिलेसम्म त्यति क्ल्यारिटी छैन, विश्व समुदायमा पनि छैन, हामी कहाँ छैन। केही त्यसको चाहिँ खाकाहरू स्ट्राटेजी चाहिँ बनाइएका छन्, तर ठ्याक्कै यही भनेका हुनाले अब केलाई चाहिँ एडप्टेसन भन्ने कसलाई रेगुलर डेभलपमेन्ट त्यसमा क्ल्यारिटी रहन्छ। त्यसले गर्दा यो बजेट पनि यो क्लाइमेट चेन्ज गएको बजेट पनि केही चाहिँ विकास कार्यहरूमा खर्च भएको हुँदाखेरि त्यो अलिकति यतापट्टि एडप्टेसन चाहिँ ओझेलमा परेको छ। केही अघिसम्म जलवायु परिवर्तनका कारण जोखिम र समाधानका लागि कार्यक्रम सञ्चालन जस्ता विषय मुख्य थिए। यसका लागि कस्ता कार्यक्रम ल्याउने भन्ने कुरा रणनीतिको मुख्य पक्ष थियो, तर अहिले बिस्तारै सुशासन र आर्थिक पारदर्शिताका कुरा मुख्य मुद्दाका रूपमा अगाडि आएका छन्। अहिले हरेक क्षेत्रमा सुशासन, पारदर्शिताको अभाव देखिएको छ। हरेक कार्यक्रमहरूले लिएको लक्ष्य हासिल नहुनुको कारण पनि यही हो। यसको अभावमा लक्षित वर्ग लाभान्वित हुन सक्दैन, यसरी उपलब्धि हासिल हुन सक्दैन। जो जिम्मेवार पदाधिकारीहरू हुन् उनीहरूलाई दिइएको जिम्मेवारी चाहिँ बोध नगरेको चाहिँ अनुभूति हामीले चाहिँ गरिराखेका छौँ। नम्बर 1। नम्बर 2, पारदर्शिताको पनि ज्यादै अभाव छ। सकेसम्म चाहिँ कार्यक्रमहरू नै लुकाउने, त्यसको लागि छुट्याइएका राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका बजेटहरू चाहिन्छन् अथवा लगानीहरू चाहिन्छन्, त्यो कुरो पनि चाहिँ सरकारवालासम्म चाहिँ नआइपुग्ने, त्यसलाई चाहिँ सकेसम्म भित्रभित्रै मिलाउने र चाहिँ भ्रष्टाचार गर्न चाहिँ खोज्ने यी प्रवृत्तिहरू पनि चाहिँ देखिएका छन्। र तेस्रो कुरो चाहिँ जुन चाहिँ इन्टिग्रिटी हो भनौँ न, यी कुराहरूको चाहिँ अलावा जिम्मेवार व्यक्तिहरूमा जुन एउटा चाहिँ सदाचार कायम हुनुपर्ने हो मुलुकको सर्वाधिक हितको लागि, त्यो कुराहरूको पनि चाहिँ अभाव देखिएको छ। मूलत यी कुराहरू किन भइराखेको छ भने हाम्रो समाज अहिले चाहिँ कसरी हुन्छ जायज नाजायज तरिकाबाट अर्थोपार्जन गर्ने र चाहिँ व्यक्तिगत लाभ प्राप्ति गर्नेतिर चाहिँ उन्मुख भइराखेको हुनाले यी कुराहरूमा चाहिँ पारदर्शिता, जिम्मेवारी र चाहिँ सदाचारको चाहिँ अभाव खड्किएको हो। कारण यही हो
जलवायु परिवर्तनका सम्बन्धमा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा थुप्रै कार्यक्रमहरू लागू गरिए पनि उपलब्धिहरू चाहिँ कागजमै सीमित रहनु, सुशासन र आर्थिक पारदर्शिताको अभावका कारण नै जोखिमयुक्त क्षेत्र र प्रभावित समुदायको जनजीवनमा यस्ता कार्यक्रमले धेरै परिवर्तन ल्याउन सकेन। अब राज्य, सङ्घ संस्था, स्थानीय र सरकारवाला सबैले यसका विरुद्ध विशेष रणनीतिका साथ अघि बढ्नुपर्दछ। यसलाई ध्यानमा राखी ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले क्लाइमेट गभर्नेन्स इन्टिग्रिटी कार्यक्रम सञ्चालन गरेको छ। जलवायु परिवर्तनसँग सम्बन्धित कार्यमा सुशासन र सदाचार प्रवर्धन गर्नु यस कार्यक्रमको लक्ष्य हो। कार्यक्रमले जलवायु परिवर्तन सम्बन्धी नीति र योजनाबारे सङ्घीय, प्रादेशिक र स्थानीय सरकारसँग छलफल गर्ने, सचेतना जगाउने जस्ता गतिविधि गर्दै आएको छ। नेपालमा कृषि कर्मको विकल्प छैन। कृषि कर्म हामी कहाँ प्राथमिकतामा पनि छ, तर कागजमा भएको कुरा किसानको खेतबारीसम्म पुग्न मुस्किल छ। तर पछिल्लो समय युवा पुस्ता कृषि कर्ममा स्वस्फूर्त रूपमा आकर्षित भएको छ। गोपालजङ थापाको रिपोर्ट। 14 वर्ष नेपाल प्रहरीको जागिर अनि 15 वर्ष वैदेशिक रोजगारमा समय बिताएका पोखराका अमृत प्रसाद पौडेल अचेल कृषिमा रमाउन थालेका छन्। बेल्जियममा आफूले चलाएको रेस्टुरेन्ट बेचेर नेपाल फर्किएका अमृतले पोखरा महानगरपालिका 27 रिठेपानीमा आयु अर्गानिक एग्रो प्राली सञ्चालनमा ल्याएका छन्। विदेशमा गर्ने मेहनत स्वदेशमा गर्न सके आर्थिक रूपमा पनि फाइदा हुने भन्दै अमृत 2075 सालदेखि व्यावसायिक कृषि कर्ममा जुटेका हुन्। हामी बाहिर विदेशमा गएर चाहिँ जे पनि गर्न तयार हुने भनेदेखि हाम्रो माटोमा हामीले गर्दाखेरि हाम्रो देश पनि बन्ने, विभिन्न कुराहरूले फाइदा हुने भएको भएर हामी जस्ता यनारनहरू अरूलाई पनि हामीले आकर्षित गर्नुपर्छ। आफ्नो देश हामीले बनाउने हो, अरू कसैले बनाइदिँदैन। र यसको लागि चाहिँ कमसेकम हामीले यहाँ केही गऱ्यौँ भने हाम्रा बालबच्चा पनि फर्केर आउलान् र आफ्नो माटोप्रतिको एउटा माया ममता चाहिँ बढ्ला भन्ने विभिन्न उद्देश्य चाहिँ का साथ चाहिँ नि अहिले आएर मैले विगत 1.5 वर्षदेखिबाट चाहिँ नि यहाँ लागिराखेको छु। 8 रोपनी उनको व्यक्तिगत र 4 रोपनी भाडामा गरी 12 रोपनी जमिनमा उनले कृषि कार्य सुरु गरेका छन्। भाडामा लिएको जमिनको वार्षिक 50,000 रुपैयाँ भाडा तिर्छन्। उनले आफ्नो व्यावसायिक यात्रालाई अगाडि बढाउन झन्डै 2 करोड 50 लाख रुपैयाँ लगानी गरेका छन्। यो फर्ममा 2 जनाले रोजगार पनि पाएका छन्। कृषि फर्ममा अहिले स्थानीय जातका 4वटा भैँसी पनि पालेका छन्। दुधका लागि भैँसी र मासुजन्य पदार्थका लागि स्थानीय जातका कुखुरा पालेका छन्। भैँसीको उसबाट चाहिँ नि गर्दाखेरि हाम्रो दुध राम्रो बिक्री हुन्छ। अहिले हाम्रो उद्देश्य चाहिँ नि हामी घरमा पुर्याउँदैनौँ, हामी सुविधाभोगी भौँ भन्ने उ भएर सकेसम्म ग्राहकहरूलाई मैले एउटा के अनुरोध गर्छु भन्दाखेरि तपाईँ क्वालिटी खानुहोस्, थोरै हिँड्नुहोस्, तपाईँलाई स्वास्थ्यलाई पनि उ हुन्छ, स्वस्थ बन्नुहुन्छ। कमसेकम बिहान मर्निङ वाक हुन्छ, आफैले देखेर चाहिँ तरकारी खान सक्नुहुन्छ, क्वालिटीको दुध लान सक्नुहुन्छ भन्ने कुराले गर्दाखेरि हामीले यहीँ नै सेल्स काउन्टर चाहिँ एउटा सुरु गरेका छौँ। अमृतले कृषि फर्ममा विभिन्न जातका फलफुल र तरकारी पनि लगाएका छन्। बारीमा भान्टा, घिरौँला, बोडी, सिमी जातका तरकारी र आँप, मेवा, केरा, अम्बा, स्ट्रबेरी लगायतका फलफुल लगाएका छन्। प्राङ्गारिक वा अर्गानिक खानेकुरा मानव स्वास्थ्यका लागि अमृत नै हो। तर सबैतिर विषालु खानाको जगजगी भएका बेलामा अमृत फलाउन दुःख पनि छ, चुनौती पनि धेरै छ। अर्कोतर्फ अर्गानिक उत्पादनको नाममा हुने ठगी धन्दाप्रति उनी चिन्तित छन्। त्यसैले उनी कृषकको उत्पादनलाई स्वयं कृषकले नै बेच्नुपर्नेमा जोड दिन्छन्। यो बिचौलिया प्रथालाई हामी जेमा पनि नेपालमा बिचौलिया छौँ। अब तरकारी मैले यहाँबाट बेचेको 15 रुपियाँको तरकारी तपाईँ कहाँ पुग्दाखेरि चाहिँ नि 80 रुपियाँमा पुग्छ। बरु कि तपाईँ खानुहोस् कि म खान्छु।
मैले दुःख गरेको छु कि तपाईँले खानुहोस् भन्ने चाहिँ नि मेरो एउटा अभियान हो। त्यही कारणले सकेसम्म मैले पोखरामा अहिलेसम्म कुनै पनि बिचौलियाहरूलाई न मन्डीमा मैले दिन्छु न डोकेलाई दिन्छु। सकेसम्म म आफैले चाहिँ नि मोटरसाइकलमा, मसँग अहिले साधन पनि धेरै गाडी साडी छैन, म मोटरसाइकलमा पुर्याइदिन्छु, घर घरमा पुर्याइदिन्छु। रासायनिक मलको प्रयोगद्वारा उत्पादन हुने तरकारी मानव स्वास्थ्य र वातावरणका लागि हानिकारक हुन्छ। यही कारण अमृतले अर्गानिक उत्पादनलाई नै जोड दिएका छन्। तरकारी र फलफुल उत्पादनका लागि आवश्यक गोबर मल र जैविक विषादी पनि तयार पार्छन्। उनले आफूसँग भएको ज्ञान र सिपको सदुपयोग गर्दै गडेउला मल पनि बनाउँछन्। हामीलाई विभिन्न समयले चाहिँ देखाइदिइराखेको छ, विभिन्न रोगहरूले देखाइदिएको छ भने अर्गानिक खानुपर्छ भन्ने एउटा माहौल हुनुपर्छ। र दोस्रो पक्ष भनेको अब हामी चाहिँ नि आत्मनिर्भर हुनको लागि जस्तो मैले गरेको छु त्यसै गरी हामी गोबर उत्पादन गऱ्यौँ, गहुँत उत्पादन गऱ्यौँ भनेदेखि त हामीलाई बाहिरबाट चाहिँ आएको चाहिँ नि मलहरूको आवश्यकता छैन। कृषि प्रधान देश नेपालमा कृषि नै अर्थतन्त्रको मेरुदण्ड हो। तर कृषि गतिविधिलाई आधुनिक र वैज्ञानिक ढङ्गले व्यवस्थित गरिनुपर्छ। निर्वाहमुखी नभई व्यावसायिक कृषि कर्मलाई प्राथमिकता दिनुपर्छ। यो सँगै उत्पादित कृषिजन्य वस्तुको बजारीकरणमा ध्यान दिन आवश्यक छ। यसो गर्न सके आयातभन्दा निर्यात बढाउँदै अन्तर्राष्ट्रिय व्यापार घाटा पनि कम गर्न सकिन्छ। हाम्रो देशमा सबै किसिमको चाहिँ नि हामी बाहिर पनि सप्लाई गर्न सक्छौँ, तर हामी गर्नुपर्छ, नगरिकन यत्तिकै फल्दैन। र मेरो अनुरोध कृषक वर्गहरूलाई पनि र सरकारी पक्षहरूलाई चाहिँ नि यो एउटा मार्केटको व्यवस्थापन गरेर एडभर्टाइजको उसमा जान सक्यौँ भनेदेखि हामी 100% सफल हुन्छौँ। आँखीझाल फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हाकाहाकी.online.com मा आँखीझाल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पनि पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त आजको आँखीझाल यति नै। अर्को साता यही समयमा समसामयिक विषय लिएर हामी फेरि आउनेछौँ। नमस्कार।